फलक तक चल साथ मेरे, फलक तक चल साथ चल, फलक तक चल साथ मेरे। पहले चाहे हमी फेवा जूं, अनि अब यहाँ हमी जस्ट वॉकिंग होगा ये जूं। हाँ यो यहाँ को उन्हें छाता नहीं होते हैं, हम बने क्या राम होटल चाहिए ना। हाँ थकाली खाना सेट पर ले रहा है तो त्याज है वहीं ना नहीं थकाली खाना होगा खाऊं देश से आई इंपोर्ट करूँ ना उतने चले सब व्यू है बस तो दामी आ रहा है चाहिए क्या ही मतलब ठोकी नहीं अब डुङ्गा खेल्नेलाई टिकट काट्नुपर्छ होला। हेवा बोर्ड दुईजना त खेल्नुपर्छ होला नि, यत्रो लाइनमा बसेको सबै 1060 रुपियाँ अहिले तत्काल पाइहालिन्छ कि अलि मिल्दैन हजुर हुन्छ। बोट खेल्न गइरहेको छु ल, हान्दिहाल्नुपर्छ कति टाइम लाग्छ अलि राम्रोमा जाउँ है। बोट चाहिँ हामी यसमा यहाँ त पानी आइरहेछ त होइन, पानी आइरहेछ अलिक राम्रोमै जाउँ भनेको नि, होइन पानी आइरहेछ अलिक पानी नभएकोमा जाउँ ल, जाऊ चढ केही हुँदैन ल, के बस्नुपर्छ है त्यस्तो राम्रो सोचेर चढ्नुपर्छ क्या जहिले चढ्दाखेरि। हाँ नखल तिम्रो त त्यो हगेको रहेछ चराले चाहिँ, तिम्रो त त्यो हगेको रहेछ चराले चाहिँ। आधी घन्टासम्म है, कस्तो फिल भइरहेको छ त बोट खेल्दा हाम्रो म हिसाबलाई। ल बोट पनि खेलियो छैन त्यही मात्र किन देखिँदैन निकालिहाल्नुहुन्छ नि भन्दा त यो तलमा सैली भन्ने भइगयो नि। त्यसै ठाडो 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 तिमीले पनि ठाडो हानिदिन्छु भने काले न काले देखे। अब हामी डुङ्गा चढेर मन्दिर दर्शन गर्न गइरहेको छौँ, सो मन्दिर दर्शन गरेपछि हामी डुङ्गै चढेर फर्किन्छौँ हल्का। यहाँनिर हाम्रो सिन यस्तो दामी आउँछ यहाँ भ्यू। अब हानेको हामी यस्तो गरेर हान्दा चाहिँ अलिक राम्रो आउँछ होला, कभर गर्नुपर्नेछ फेवा लेक साइड होइन, फेवाको लेक साइडको हामीले डुङ्गाको मनोरञ्जन लिइसकेको छौँ। अब हामी यहाँदेखि लगभग 20-30 मिनटमा हामी मन्दिर पुग्छौँ, अनि मन्दिर पुगेर दर्शन गर्छौँ यता। ओ फाइनली बोट पनि चढ्यो, अनि त्यसपछि हामी अब दर्शन गर्छौँ। त्यहाँ के को मन्दिर छ त? शान्ति स्तूपा अनि यता चाहिँ शिवलिङ्ग। ए त्यो शान्ति स्तूपा त हो
खोल्दा नि त हुन्छ नि, एकछिन खोलेर राख न। ए बादल की चादर, ए बादल की चादर, ये तारों के आंचल, फलक तक चल साथ मेरे, फलक तक चल साथ चल, फलक तक चल साथ मेरे, फलक तक चल चल चल, ये बादल की चादर, ये तारों के आंचल, वे छुप जाए हम पल दो पल, फलक तक चल साथ मेरे, फलक तक चल साथ चल, फलक तक चल साथ मेरे, फलक तक चल चल चल। वो चौबारे ढूंढे जिनमें चाहत की बूंदे, सच कर दे सपनों को सभी। यो कहाँ से ठुल ठुल खुट्टा ले आला नहीं, ऊ त्यस्तो हैन, खुट्टाले होला। ल अब हामी आइपुग्न लाग्यौँ मन्दिर। फिलिङ वाट कस्तो छ त फिलिङ? खतरा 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 हाम्रो। अहिले गाइस हामी मन्दिर आइसकेका छौँ अब, अनि अब भनेको हामी मन्दिर घुम्छौँ एकछिन, अनि त्यसपछि फेरि हामी फर्किन्छौँ है त ढुङ्गा खेलिसकेर। अनि ढुङ्गा खेल्न मान्छेहरू एकदम राम्रो छ, केही हुँदैन यहाँ छेउमा। फाइनली हामी ढुङ्गा तडेर मन्दिर पसिसकेको छौँ। हामी ऊ परदिने आएको यो लोकल भयो हो त मन, त्यति अब त्यो सबैजना चढ्छ क्या धेरैजना, अनि हामी चाहिँ रिजर्भमा आएको हो नि त। अब ट्याक्सीमा चढ्छ अनि रिजर्भ ट्याक्सी हुन्छ नि त्यस्तै हो क्या। सो अब मन्दिर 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 ल, यहाँदेखि भ्यूहरू हेर्ने चट्ट बसेर फोटो सोटो खिच्ने है, अनि फेरि हामी ब्याक हुन्छौँ। मान्छेहरू चाहिँ एकदम बवाल नै आउँदो रहेछ यहाँ मान्छेहरू, माछा हेर्ने ठाउँमा आऊ लिएर मन्दिर। पुरा पानी नै पानी, तालको बिचमा मन्दिर हो क्या यो, अनि यो देख्नु है मन्दिर यता। हेलो, माछा हेर्नुपर्छ यहाँ, यो हाल पालेको नि यिनीहरूले हाल्छ पनि होला हौ प्रजातिको मान्छे। त्यहाँ कहाँ पानी नै पानी छ, यहाँ फोटोसुटहरू सक्यौँ, अनि अब फोटोसुट यता तालको सकेर अब मन्दिर साइडको फोटोसुट गर्न पाइन्छ। हँ, यो बिचमा खै कसरी अडियो हौ यो, यसको पनि एउटा छुट्टै कथा छ अरे क्या। ल रेडीमा बस त फोटो खिच्ने गर्ने, आऊ मन्दिर घुम। नरिवल फोर्ने ठाउँ रहेछ, त्यो
त्यो धेरै घुमाएर हो कि तिमीलाई अस्ति लाग्यो नघुमाउनु पर्ने क्या तक चल साथ मेरे फलक तक चल साथ चल फलक तक चल साथ मेरे फलक तक चल ल अब हामी मन्दिर एक राउन्ड हान्दै छम है त ढुङ्गामा ल ल दाइले यति गर्दिनु भयो नि भइहाल्छ पानी उफार यस्तो केही हुँदैन हौ केही हुँदैन हुन्छ हो दाइले अलिक धेरै हजुर हजुर अलिक धेरै क्या सो हामी यो मन्दिरको एक राउन्ड हान्दैछौँ है त देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै मन्दिर हो राम्रो यता दाई पोखरामा दाईको नाम त के भयो अरे चित्रबहादुर के भन्नु केसी हो ल ल दाईसँग भेट भयो बोर्ड खेल्यो एकदम खुसी लाग्यो हजुर हुन्छ पोखरा एकदम राम्रो रहेछ एकदम सफा सुन्दर विशेष त यो ताल एकदम राम्रो लाग्यो क्या हजुर यहाँ वरिपरि हजुर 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 माछा हो यहाँ यो यो मार्न पाउन है आउँछ कि चलाउनु चट्टै यता पनि हानिदिन्छ यसरी ए बल लाग्ने रहेछ नि त हो नआएर होला नि कसरी बसेको अलिक मजाले बस्नु खुट्टा ए अँ हुन्छ खतरा है माझी दाइ पोखरा ये बादल की चादर ये बादल फलक तक चल साथ मेरे फलक तक चल साथ चल फलक तक चल साथ मेरे फलक तक चल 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 ये बादल की चादर ये तारों के आंचल वे छुप जाए पल दो पल फलक तक चल साथ मेरे फलक तक चल साथ चल फलक तक चल साथ मेरे फलक तक चल चल वो चौबारे ढूंढे जिनमें चाहत की बूंदे सच कर टिकट काटेर आए जस्तो लाग्यो एकछिन आउनु पर्छ फाइनली हामी बोट गरेर आइसक्यौँ अब भनेको मजा आयो ल एकदम रमाइलो
कस्तो मजाले सिसी गइन्छ त ल ठ्याक्कै ठाउँमा ल्याइपुर्याउनु हो ल यहाँभित्र फोटो खिच्न पनि टिकट सिस्टम रहेछ है दाइ कति हो अरू टिकट 10 रुपियाँ दुईवटा ल्याइ त ल टिकटक बनाउने यो चाहिँ एकदम राम्रो प्लेस हो अनि त्यही भएर टिकटक बनाउनु लागि रेडी छ ल भाइरल पचास रुपियाँ खेर जान्छ हेर्नु चित्त बुझ्ने गरी हेर्नु है आज चाहिँ लास्ट डे हो पोखरा चाहिँ पोखराको लास्ट टाइममा हामीले धेरै इन्जोय गऱ्यौँ नाउ अब चाहिँ हामी होटेल जाँदैछौँ त्यो होटेल गएर हामी आराम गर्छौँ है त अनि भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने सेयर सब्सक्राइब गरेर साथ दिनु होला यति भन्दै आजको ब्लगलाई चाहिँ यहाँ गर्छु है त गाइस आजको भिडियोलाई चाहिँ यहाँ युज गर्न चाहन्छु अनि नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त एन्ड ह्याभ अ नाइस डे बाई बाई गाइस ये बादल की चादर ये बादल की चादर